नमस्कार टेलिभिजन स्क्रिन अगाडि बसी नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, सदा झैं आज पनि हामी यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आइसकेका छौं। कार्यक्रम हेर्दै जानुहोला। प्राकृतिक, धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको हाम्रो देश नेपाल लाखौं पर्यटकहरूको गन्तव्य स्थल हो। नेपालको तराई भेगमा पर्ने धनुषा जिल्लाको जनकपुर धाममा वर्षौनी लाखौंको संख्यामा पर्यटकहरू जानकी मन्दिर दर्शन र अन्य पर्यटकीय स्थलहरूको भ्रमणको लागि आउने गर्दछन्। यसै सन्दर्भमा आज हामी यहाँलाई धनुषा जिल्लामा अवस्थित होटल सीता शरण प्राइभेट लिमिटेडको बारेमा देखाउन गइरहेका छौं, जसले यहाँ घुम्न आएका पर्यटकहरूलाई सेवा र सुविधा उपलब्ध गराउँदै आइरहेको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेको सहर जनकपुर धाम नेपालको तराई भेगमा पर्ने धनुषा जिल्लामा अवस्थित जनकपुर धाममा वर्षेनी हजारौंको संख्यामा पर्यटकहरू माता सीताप्रति समर्पित जानकी मन्दिरको दर्शन गर्न आउँछन्। यस्ता पर्यटकहरूका लागि जनकपुरमा थुप्रै लज तथा होटेलहरू खोलिएका छन्। तर गुणस्तरीय सेवा दिने होटेलहरू भने कमै मात्र छन्, जसमध्ये एक हो जनकपुर धाम 0 माइलमा रहेको होटेल सीता शरण। थ्री स्टार लेभलको फेसिलिटी प्रदान गरिरहेको यस होटेलको स्थापना विक्रम सम्वत 2071 सालमा मस्कोका गैर आवासीय नेपाली एनआरएन द्वय वैद्यनाथ शर्मा र मुरारी शर्माज्यूले गर्नुभएको हो। जनकपुरमा आउने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई एउटा चाहिँ नि जनकपुरमा राम्रो बसोबास, राम्रो सुविधा भएको, सुविधा सम्पन्न भएको बसोबासको होटल नभएको कारणले एउटा हामीले चाहिँ खोल्नु पर्यो भन्ने चाहिँ मनमा लागेर वैद्यनाथ शर्मा र मुरारी शर्माजी उहाँकोलाई चाहिँ नि एकचोटि यहाँ नेपालमा पस्दा, यहाँ जनकपुरमा आउँदा पनि उहाँहरूलाई साथीहरूले पनि जनकपुरमा राम्रो एउटा व्यवस्थित होटल भएन भन्ने लागेर उहाँलाई मनमा त्यस्तो लाग्यो। अनि त्यसपछि उहाँहरूले चाहिँ एउटा होटलको स्थापना गर्नु राम्रो भनेर सोचाइले यसको स्थापना भयो। होटेल सीता शरणमा डिलक्स रुम, सुपर डिलक्स रुम, एक्जिक्युटिभ रुम, र स्विट रुम गरी 4 प्रकारका रुमहरू छन्। होटेलका सबै रुमहरूमा एयर कन्डिसनर, 24 आवर रनिङ हट एन्ड कोल्ड वाटर, वाइफाई लगायतका सुविधाहरू छन्। यसबाहेक होटेल सीता शरणले गेस्टहरूलाई लन्ड्री सर्भिस, व्हीकल सर्भिस, 24 आवर इलेक्ट्रिसिटी ब्याकअप, 24 आवर्स सिक्योरिटी, एलिभेटर, सिसिटिभी आदिको पनि सुविधा प्रदान गरिरहेको छ। होटेल सीता शरणमा विवाह,
पार्टी सेमिनार जस्ता इभेन्टहरूका लागि तीनवटा एयर कन्डिसन्ड कन्फरेन्स हल र एउटा फुल्ली एयर कन्डिसन्ड ब्याङ्क्वेट हल पनि रहेको छ। हामी कहाँ तिनवटा चाहिँ कन्फरेन्स हलहरू छ, एउटा ब्याङ्क्वेट हल छ। पार्टीहरू लगभग हामी कहाँ म्याक्सिमम नै भइरहेको छ। अब एनजिओहरू प्लस जनकपुर एडमिनिस्ट्रेसनहरूको काठमाडौँदेखि पनि आउने भनौँ न सरकारी उसको लेभलहरूको सबै अनि अदालतहरूको अनि प्लस बाहिरबाट चाहिने आउने पर्यटकहरूको पनि कहिलेकाहीँ त्यस्तो खालको हुन्छ नि अब त्यो बसेर मनोरञ्जन गर्ने त्यो आफ्नो किसिमको पार्टीहरू त्यस्तो चाहिँ भइरहेको छ। म्यारिजहरू पनि थुप्रै हुन्छ र अफिसियली चाहिँ प्रोग्रामहरू चाहिँ राम्ररी भइरहेको छ। होटल सीताशरणमा रहेको रेस्टुरेन्टले यहाँ आउने गेस्टहरूलाई बुफे र एलाकार्टे सिस्टममा स्वादिष्ट चाइनिज, इन्डियन, कन्टिनेन्टल तथा नेपाली परिकारहरू पस्कने गरेको छ। हाम्रो मेन उद्देश्य भनेको मेनली चाहिँ हाइजेनिक फुडहरू प्रोभाइड गर्ने। हामी कहाँ चाइनिज, इन्डियन, नेपाली, तन्दुरी प्राय यही नै हामी कहाँ चाहिँ रेसिपी हुन्छ। साथै गेस्टहरूले अर्डर गरे बमोजिम उनीहरूको रिक्वायरमेन्ट अनुसारको खाना पनि सर्भ गरिन्छ। आई सी द गङ्गा आरती एन्ड अ लट अफ पिपल देयर एन्ड आई थिंक सो इज अ ब्युटिफुल प्लेस टु दर्शन फर इट एन्ड आई थिंक सो इज अ गुड होटल, गुड स्टाफ, गुड फुड स्पेसियलिटी। वी आस्क देम द स्पेसियल फुड टुडे and they make the special food for us because we are Jain, so they are very good people. जनकपुर में हमको होटल सीताशरण में जो रेसिडेंस करने मिला तो वो बहुत बढ़िया सर्विस मिली और बहुत बढ़िया होटल लगी हमको। वन ऑफ द बेस्ट होटल है, अच्छी सर्विस है। हमको सीता जी के दर्शन करना था, राम भगवान के दर्शन करना था और हमारे मन में बहुत श्रद्धा थी राम सीता के लिए, इसलिए हम यहाँ पर आए हैं। बहुत ही अच्छा यहाँ का माहौल है। यहाँ सीता शरण में भी हमको बहुत अच्छा प्यार मिला, रूम अच्छे हैं, सर्विस अच्छी है, बहुत अच्छी सर्विस है। यहाँ हमने काफ़ी मंदिर देखे, सही में देखने जैसा है, बार बार आने जैसा है, बहुत मज़ा आया हमको। हाँ, मैं यही बोलूँगी कि भाई सीता शरण अच्छी होटल है करके घर के जैसा माहौल है तो यहीं रुके तो अच्छा लगता है। बहुत ही अच्छा माहौल है इसलिए, और यहाँ पे जो भी ये होटल के अंदर सर्विस मिला बहुत ही बढ़िया सर्विस है, यहाँ के लोग अच्छे हैं, कोई प्रॉब्लम। होटल बहुत अच्छी है, यहाँ पे सर्विस बहुत अच्छी है। प्रदेश नम्बर दुई का बेस्ट होटलहरूमध्ये एक होटल सीताशरणले छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले रिसेन्टली जनकपुर भ्रमण गर्नुभएको बेला उहाँलाई सर्भिस दिने मौका पनि पाएको थियो, जसबाट प्रधानमन्त्री मोदीज्यू धेरै खुसी भएको बताउनुहुन्छ यस होटलका जेनरल म्यानेजर कमल सिंहज्यू। इन्डियन एम्बेसीको लगभग हामी कहाँ 2071 साल ओपनिङदेखि नै हामी कहाँ बस्दै आउनुभएको थियो र मोदीजी आउने बेलामा चाहिँ उहाँको डेलिगेसन चाहिँ हामी कहाँ नै बस्नुभएको हो। हामीले उहाँलाई एयरपोर्टमा र यहाँको 12 बिघा भन्ने उसमा ठाउँमा उहाँको व्यवस्था थियो रिफ्रेसमेन्टको, त्यहाँ चाहिँ होटल सीताशरणले उहाँहरूलाई सर्भिस प्रोभाइड गर्यो। उहाँहरू एकदमै सेटिस्फाई हुनुभएको थियो र प्लस उहाँहरूले हामीले दिएको सर्भिसमा उहाँहरू एकदमै खुसी भएर उहाँहरूले चाहिँ मोदीजीले नै या उहाँको डेलिगेसनले हामीलाई चाहिँ होटल सीताशरणले सर्भिस राम्रो प्रोभाइड गरेको भनेर उहाँहरूले चाहिँ एउटा गुडविल प्लस उहाँले चाहिँ त्यस्तो हामीलाई गिफ्ट पनि पठाउनु भएको थियो। हामीले सर्भिस दिएर उहाँहरू खुसी हुनुभयो, त्यसमा चाहिँ हामी खुसी भयो। प्राचीन कालदेखि नै 52 कुटी र 72 कुण्डको सहरको रूपमा परिचित जनकपुर धाम
र यसका आसपासमा जानकी मन्दिरका साथै गङ्गा आरती स्वर्गद्वार मन्दिर जनकपुर वुमेन्स डेभलपमेन्ट सेन्टर मिथिला आर्ट धनुषधाम जलेश्वरनाथ जस्ता टुरिस्ट अट्र्याक्सन्सहरू पनि छन्। होटल सीताशरणले निकट भविष्यमा यी सबै साइटहरूलाई इन्क्लुड गरेर प्याकेज प्रोग्रामहरू पनि अफर गर्ने सोच बनाएको छ। यसका साथै होटलमा स्पा, हेल्थ क्लब, स्विमिङ पुल पनि थप गर्दै गेस्टहरूलाई अझै बेटर क्वालिटीको सर्भिस दिने योजना रहेको छ। छिट्टै नै जनकपुरको शिवचोक सीताशरण प्लाजामा होटल सीताशरणको ब्रान्च ओपनिङ पनि हुन लागेको छ। जानकी मन्दिर बाहेक यहाँ धनुषधाम छ। धनुषधाममा त्यहाँ त्यतिखेर धनुष चाहिँ रामले उठाउँदा ब्रेक भएको चाहिँ भन्ने त्यहाँ एउटा मान्यता रहेको छ र धनुषधाम छ। अनि अर्को चाहिँ जलेश्वर नाथ छ, वुमेन डेभलपमेन्ट मिथिला आर्ट छ, यहाँ 52 कुटी र 72 कुण्ड भन्ने चाहिँ उसको पनि एउटा ठुलो यहाँ विशेषता छ। त्यसको एउटा चाहिँ उखान नै छ भन्ने चाहिँ यहाँ जनकपुरमा त्यस्तो रहिआएको छ। र अब हामी चाहिँ आफ्नै टुर एन्ड ट्राभलहरू पनि एउटा दर्ता गरिसकेका छौँ। त्यो सञ्चालन गरेपछि हामी त्यस्तो व्यवस्था पनि गर्छौँ र इन्कमिङ फ्युचरमा स्पा, हेल्थ क्लब, स्विमिङ पुल र प्लस थप कोठाहरू एक्सेस गरेर हामी यसलाई 3-4 स्टारसम्म पनि पुर्याउँछौँ। होटल सीताशरणका एक्सपिरियन्स्ड स्टाफको फ्रेन्डली नेचर र उनीहरूको सर्भिसलाई यहाँ आउने गेस्टहरूले निकै रुचाउने गरेका छन्। ब्युटिफुल होलेट, एक्सलेन्ट सर्भिस and handsome beautiful staff, beautiful, and they gave us a service with a beautiful smile, and the food was tasty, lovely, and thank you, we got everything is lovely here. I would like to recommend to another people to come here, and they will be happy to see this place and with the excellent service. I like Janakpur very much. It's a nice city and nice hotel, nice staff, very good, excellent service, and would like to ask some other people to come in here and visit the place. When I came to Janakpur, we have rested in this hotel. The reception and hospitality of this hotel is very good. Their devotion to the customer, their service, customer service is very fine. नेपाली कलाकार रमित ढुङ्गानासँग पनि उनको होटल सीताशरण बसाइका बारेमा हामीले केही कुराकानी गरेका थियौँ। जहिले पनि म जनकपुर आउँछु, म सीताशरणमै बस्छु। मेरो मित्रको होटल भनेर मैले भनेको होइन कि, वास्तवमै एउटा जनकपुरको इज्जत पनि हो यो होटलले। एउटा जनकपुरलाई एउटा इज्जत पनि दिएको छ कि जनकपुरमा पनि एउटा यस्तो होटल छ जहाँ चाहिँ सबै कुराको चाहिँ नि फेसिलिटी छ। अरूभन्दा पनि यहाँको चाहिँ नि अब भनौँ, अब जति पनि कामदार हुनुहुन्छ उहाँले गरेको काम होइन, हस्पिटालिटीहरू एकदमै राम्रो छ। यहाँको खानेकुरा पनि एकदम मिठो छ होइन, सर्भिस अत्यन्त राम्रो छ यहाँ। जनकपुरमा आउने पर्यटकहरूलाई विगत 4 वर्षदेखि क्वालिटी सर्भिस प्रदान गर्दै आइरहेको होटल सीताशरणले तपाईँहरूको जनकपुर बसाइलाई पनि अविस्मरणीय बनाउनेछ। होटल सीताशरण, द फाइनेस्ट होटल इन जनकपुर।
हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।